वेलकम टु माई युट्युब च्यानल एसटिएल नेपाल। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर के गर्न सक्नुहुन्छ, मोर अपडेट रहन सक्नुहुन्छ। आज हामी ट्याक्सेसन अन्तर्गत कर छुट पाउने संस्थाद्वारा नियन्त्रित बासिन्दा निकायले गरेको ब्याज भुक्तानी अथवा त्यस्तो बासिन्दा निकायले के गरेको आफू चाहिँ के भएको छ, कन्ट्रोलिङ एन्टिटी अथवा कर छुट पाउने संस्थाद्वारा 25% अथवा सो भन्दा बढी चाहिँ के गरेको छ, त्यसको चाहिँ पेड अफ क्यापिटलको चाहिँ के गरेको छ, त्यस्तो बासिन्दा निकायमा चाहिँ के गरेको छ, लगानी गरेको छ भने अथवा गैर बासिन्दा व्यक्तिले के गरेको त्यसमा लगानी गरेको छ अथवा सेक्सन 11 अन्तर्गत रहेर के गरेको छ, त्यस्तो कर छुट पाउने संस्थाले के गरेको छ, त्यस्तो बासिन्दा निकायमा चाहिँ त्यसरी शेयर होल्ड गरेको छ भने त्यस्तो अवस्थालाई चाहिँ के भन्छ, कर छुट पाउने संस्थाद्वारा नियन्त्रित बासिन्दा निकाय भनेर बुझ्नुपर्छ। र त्यस्तो अवस्थामा उसले के गरेको, त्यस्तो संस्थालाई के गरेको, कर छुट पाउने संस्था द्वारा चाहिँ के गरेको नियन्त्रित बासिन्दा निकायले ब्याज भुक्तानी गरेको अवस्थामा चाहिँ के हुन्छ भने त्यो सेलिङ अनुसार के गर्नुपर्ने हुन्छ, सिधै डिडक्सन लिन पाउँदैन। त्यही अन्तर्गत रहेर के गर्दैछौँ, इन्कम ट्याक्स एक्ट अन्तर्गत उल्लेख गरेको कुरा समायोजित करयोग्य आय कसरी निकाल्ने र त्यसलाई निकाल्नको लागि चाहिँ डाइरेक्टिभ्स 2066 जुन तेस्रो संशोधन 2077 अन्तर्गत रहेर के गर्दैछौँ, हामी यसका बारेमा डिस्कसन गर्दैछौँ। सर्वप्रथम त ब्याज खर्च दाबी अथवा कर छुट पाउने संस्थाद्वारा नियन्त्रित बासिन्दा निकाय भनेको के हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पहिलो कुरा त ब्याज कट्टी भनेकै के हो भन्ने कुरा थाहा पाउनु पर्यो। ब्याज खर्च कुनै व्यक्तिले कुनै आय वर्षमा व्यवसाय वा लगानी, त्यसैले यहाँ सम्झिनुपर्ने चाहिँ के छ भने बिजनेस र इन्भेस्टमेन्टसँग मात्र के छ, यो सम्बन्धित छ, बिजनेस अर इन्भेस्टमेन्ट, अरू कुरामा होइन, इम्प्लोइमेन्टमा हुने कुरा भएन, बिजनेस र इन्भेस्टमेन्टसँग मात्र के छ, यो ब्याज भन्ने शब्द चाहिँ सम्बन्धित रहेको छ। आयको गणना गर्ने प्रायोजनको लागि सो व्यक्तिको व्यवसाय वा लगानीबाट आय आर्जन हुने कार्यका लागि सिर्जना भएको देयको ऋण दायित्व अन्तर्गत सो वर्षमा लागेका सबै ब्याज कट्टी गर्न पाइन्छ भनेर के गरेको छ, उल्लेख गरेको छ। अनि त्यसरी उपतर्फ 2 मा चाहिँ के भनेको छ भने जुनसुकै कुरा लेखिएको भए तापनि कर छुट पाउने संस्थाद्वारा नियन्त्रित बासिन्दा निकायले कुनै आय वर्षमा नियन्त्रण गर्ने व्यक्ति वा सम्बन्ध व्यक्तिलाई के गरेको रहेछ, ब्याज भुक्तानी गरेको रहेछ भने एक बमोजिम कट्टी गर्न पाउने त्यस्तो ब्याज रकम देय अनुसार हुनेछ। कट्टी गर्न त पाउँछ, तर देय अनुसार चाहिँ के हुनेछ, फलोइङ अनुसार चाहिँ के हुनेछ, क्यालकुलेसन गर्नुपर्नेछ भनेछ। त्यसैले सो निकायको करयोग्य आयको गणनामा समावेश गरिने सो वर्षको प्राप्त गरेको सबै ब्याज रकम हो। यसैले यो क्यालकुलेसन गर्दा चाहिँ के भन्दा बढी हुने छैन भनेको छ, तलको रकम भन्दा सो निकायको करयोग्य आयको गणनामा समावेश गरिने सो वर्षमा प्राप्त गरेको सबै ब्याज रकम हो। एउटा आम्दानीको कुरा गर्यो। अनि त्यसपछि अर्को सो निकायबाट प्राप्त गरिएको कुनै ब्याज समावेश नगरी भनेको ब्याजलाई समावेश नगरिएको र बुझाइएको कुनै ब्याज कट्टी, इन्ट्रेस्ट इन्कम पनि नआएको, इन्ट्रेस्ट इन्कम पनि छैन नराखिकन र इन्ट्रेस्ट एक्सपेन्सेस पनि नराखिकन के गरेको, त्यस्तो क्यालकुलेसन गरेको के चाहिँ भन्दा समायोजित करयोग्य आयको 50%। त्यसैले यो र यो दुईवटाको के छ, सबै ब्याज प्राप्त गरेको आम्दानी, ब्याज बाबत प्राप्त गरेको ब्याज आम्दानी र 50% एटीआई को 50%, यो दुईवटा जोड्दा जति आउनेछ त्यो अर एक्चुअल इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी विजिबल इज लोअर हुने गरेर चाहिँ के गर्नु पाउने हुन्छ, उसले चाहिँ त्यो चाहिँ क्यालकुलेसन गरेर एलाइबल डिडक्सनको रूपमा लिन पाउने हुन्छ। त्यसैले यो एलाइबल डिडक्सन निकाल्दा अब यहाँ कन्ट्रोलिङ एन्टिटीको बारेमा चाहिँ के भन्छ भने यस दफाको प्रायोजनको लागि कुनै आय वर्षको लागि कर छुट पाउने संस्थाद्वारा नियन्त्रित बासिन्दा निकाय भन्नाले सो वर्षमा बासिन्दा निकाय भई सो बासिन्दा निकायमा सो वर्षमा कुनै समयमा देयको व्यक्ति वा संस्थाहरूको 25% वा सो भन्दा बढी निहित स्वामित्व वा नियन्त्रण रहेको निकाय सम्झनुपर्छ भनेको छ। जस्तै कर छुट पाउने संस्था र सोसँग सम्बन्धित हुनु पर्यो। सो वर्ष चाहिँ दफा 11 बमोजिम चाहिँ के छ, कर छुट पाउने व्यक्ति अथवा सोसँग सम्बन्धित हुनु पर्यो अनि गैर बासिन्दा हुन सक्छ त्यस्तो अवस्थामा। जस्तै फर इक्जाम्पल यहाँ सम्झिनको लागि चाहिँ के रहेछ, कुनै एउटा ब्याङ्कमा चाहिँ के रहेछ, ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्क अथवा ब्याङ्कमा चाहिँ के रहेछ, एनआरबी को चाहिँ के रहेछ, नेपाल राष्ट्र ब्याङ्क कर छुट पाउने संस्था
भनेर चाहिँ के गरिएको छ उल्लेख गरिएको छ। उसले चाहिँ के गरेर चाहिँ एनआरबीले चाहिँ के नेपाल राष्ट्र बैंकले के गरेको छ कुनै बैंकमा चाहिँ के छ 25% चाहिँ के गरेको रहेछ त्यसमा चाहिँ शेयर होल्ड गरेको रहेछ र एनआरबीले के दिन सक्छ त्यस्तो बैंकलाई चाहिँ लोन चाहिँ के गरेको हुन सक्छ प्रोभाइड गरेको हुन सक्छ भने लोन प्रोभाइड गरे बापत त्यो बैंकले चाहिँ के गर्छ इन्ट्रेस्ट चाहिँ के गर्छ एनआरबीलाई चाहिँ के गर्ने गर्छ एनुअल रूपमा तिर्ने गर्छ। त्यसैले इन्ट्रेस्ट एक्सपेन्सेस उसले के गरेको हुन्छ इन्ट्रेस्ट एक्सपेन्सेस पे गरेको हुन्छ भने यो बैंक चाहिँ के हुने भयो यो चाहिँ कन्ट्रोलिङ एन्टिटी हुने भयो केद्वारा ट्याक्स एजेन्ट अर्गनाइजेसन एनआरबी द्वारा चाहिँ के छ यो बैंक चाहिँ कन्ट्रोलिङ एन्टिटीको रूपमा परिभाषित हुन्छ। यदि त्यस्तो अवस्था हो भने उसले तिरेको हो यदि त्यस्तो अवस्थाको कन्ट्रोलिङ एन्टिटीलाई के गरेको छ कर छुट पाउने संस्थालाई के गरेको छ ब्याज भुक्तान गरेको छ भने त्यो भुक्तान गरेको सीमा चाहिँ 14.2 अन्तर्गत अथवा दफा 14.2 अन्तर्गत चाहिँ के गर्नुपर्ने हुन्छ यो दुईवटा कन्डिसन भित्र रहेर चाहिँ के गर्नुपर्ने हुन्छ क्यालकुलेसन गर्नुपर्छ भनेर चाहिँ बुझ्नुपर्ने देखिन्छ। त्यही अन्तर्गत रहेर के गर्छौं अब हामी डिस्कसन गर्छौं। अब यसमा चाहिँ इन्कम ट्याक्स एक्ट 2058 मा चाहिँ सिधा के भनेको छ भने समायोजित करयोग्य आय भन्नाले कुनै व्यक्तिको कुनै आय वर्ष करयोग्य आयको गणना गर्दा दफा 12 बमोजिम कुनै रकम नघटाई तथा अथवा यो डोनेसन नघटाइकन भनेको हो सेक्सन 12 भनेको चाहिँ। अनि त्यस्तै के भनेको छ 14.2 भनेको त्यही इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी भइहाल्यो यही कुरा गरेको हो। अनि दफा 17 वा दफा 18 भनेर चाहिँ यी दुईवटै कुरा चारवटा कुरा चाहिँ नघटाइकन के गरे निकालिएको रकमलाई चाहिँ के भनेर बुझ्नुपर्छ समायोजित करयोग्य आय भनेर सम्झाउनुपर्छ भनेर चाहिँ डिफाइन गरेको छ। अब यही कुरालाई अझ एक्सप्लेनेसन फर्दर एक्सप्लेनेसनको लागि चाहिँ के गरेको छ इन्कम ट्याक्स डाइरेक्टिभ्समा चाहिँ के गरेको छ इन्कम ट्याक्स डाइरेक्टिभ्स 2066 तेस्रो संशोधन 2077 मा चाहिँ यही कुरालाई फर्दर के गरेको छ अझ एक्सप्लेनेसन गरेको छ। त्यो एक्सप्लेनेसन अन्तर्गत चाहिँ के भनेको छ भने ब्याजको सीमा गणना गर्दा चाहिँ चन्दा तथा ब्याजको रकम कट्टी नगरेको सेक्सन 12 र सेक्सन 14.2 अन्तर्गत के नगरेको डिडक्सन नगरेको तर सीमा गणना नगरी के गरिएको 17 र 18 पीसीसी र आरएनडी चाहिँ के गरेको कट्टी गरेको नै के हो समायोजित करयोग्य आय हो भनेर चाहिँ के गरेको छ इन्कम ट्याक्स डाइरेक्टिभमा चाहिँ यो कुरा चाहिँ के गरेको छ डिफाइन गरेको छ। त्यसैले सोही अनुरूप नै के गर्नुपर्ने हुन्छ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसैले ग्रस इन्कम एक्सक्लुडिङ इन्ट्रेस्ट इन्कम त्यसैले यसमा ट्याक्स क्यालकुलेसनको लागि चाहिँ पहिला के गर्नुपर्ने भयो ग्रस इन्कम चाहिँ निकाल्ने तर के बाहेक निकाल्ने अब यो इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी निकाल्दा चाहिँ कुनै पनि ब्याज समावेश नगरी भनेको चाहिँ आम्दानीमा पनि समावेश नगरी र एक्सपेन्सेसमा अथवा खर्चमा पनि समावेश नगरी भनेकोले के गर्ने ग्रस इन्कम चाहिँ निकाल्ने तर के बाहेकको इन्कम निकाल्ने एक्सक्लुडिङ इन्ट्रेस्ट इन्कम बाहेकको चाहिँ के गर्ने त्यस्तो ग्रस इन्कमलाई लिने। अनि त्यस्तै के गर्ने एक्सपेन्सेस पनि घटाउने हो एक्सपेन्सेस घटाउँदा डोनेसन नलिने अनि त्यस्तै इन्ट्रेस्ट एक्सपेन्सेस कुनै पनि नलिने हो इन्ट्रेस्ट एक्सपेन्सेस कुनै पनि भनेको 14.1 अन्तर्गतको जेनरल इन्ट्रेस्ट एक्सपेन्सेस सामान्य ब्याज कट्टी पनि नलिने र 14.2 को चाहिँ के भयो इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी जुन कन्ट्रोलिङ एन्टिटीलाई दिने रकम रहेको छ त्यस्तो अवस्थाको त्यस्तो ब्याज खर्च पनि के नगर्ने नघटाउने। अनि त्यसरी प्राप्त गरेको रकमलाई नै के भनिन्छ इन्ट्रेस्ट फर एटीआई फर इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी बिफोर अनक्लेम इन्ट्रेस्ट हो। इन्ट्रेस्ट भन्दा अनक्लेम भनेको जस्तै यो वर्ष चाहिँ खर्च लेख्न पाएन भने अर्को वर्ष चाहिँ के गर्न पाउँछ जस्तै कन्ट्रोलिङ एन्टिटीलाई तिरेको ब्याज चाहिँ कति रहेछ मानौ 10 लाख रुपैयाँ रहेछ यो वर्ष चाहिँ रुल्स अनुसार क्यालकुलेसन गर्दा चाहिँ कति मात्र खर्च लेख्न पाए 9 लाख मात्र पायो भने 1 लाख चाहिँ के छ बाँकी रहेको रहेछ भने यदि अघिल्लो वर्षको यदि त्यस्तो बाँकी रहेको छ भने त्यस्तो चाहिँ के गर्न पाउँछ अर्को वर्ष फेरि एडजस्ट गर्न पाउने भएकोले उसले के गर्छ एटीआई निकाल्दा चाहिँ फेरि के गर्न पाउँछ त्यो चाहिँ जोड्न पाउँछ। त्यसैले त्यस्तो अवस्थामा चाहिँ के गर्ने त्यस्तो यदि रकम दिएको छ भने त्यसलाई चाहिँ के गर्ने एडिसन गर्ने छैन भने चाहिँ यो जिरो नै भयो। यसैको आधारमा के गर्ने एलो जुन चाहिँ के आउँछ यो निकालिसकेपछि जुन आउँछ यो नै के हुन्छ एटीआई फर इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी हुन्छ। त्यसैको आधारमा के निकाल्नु पर्ने हुन्छ एटीआई निकाल्दा चाहिँ एटीआई फर पेड टु कन्ट्रोलिङ एन्टिटी इन्ट्रेस्ट पेड फर कन्ट्रोलिङ एन्टिटी निकाल्दा 50% अफ द एटीआई भनेको छ 50% अफ एटीआई निकाल्ने त्यो एटीआई एमाउन्टमा चाहिँ जुन अहिले पोइन्ट दिएको थियो जुन जस्तै यहाँ दिएको थियो जस्तै क र ख भनेर चाहिँ के गरेको छ दुईवटा
रकम र भनेको छ यो दुईवटा जोड्नु पर्यो हो त्यसैले यो अन्तर्गत रहँदा चाहिँ 50% अफ एटीआई भनेकोले 50% अफ एटीआई जति आउँछ त्यो लिने और इन्ट्रेस्ट इन्कम प्लस इन्ट्रेस्ट इन्कम चाहिँ के छ जति त्यो वर्षभरि प्राप्त गरेको छ आम्दानी त्यसलाई के गर्ने त्यसमा जोड्ने जति एमाउन्ट आउँछ अथवा एक्चुअल इन्ट्रेस्ट पेड टु कन्ट्रोल एन्टिटी व्हिच एभर इज लोअर जुन चाहिँ कम हुन्छ त्यो भन्दै त्यो मात्र के गर्न पाउँछ इलिजिबल एमाउन्टको रूपमा चाहिँ उसले के गर्न पाउँछ डिडक्सन लिन पाउँछ सो यो कुरालाई हामी यहाँ एउटा इक्जाम्पल अन्तर्गत के गर्दैछौँ डिस्कसन गर्दैछौँ जस्तै एसटीएल कम्पनी लिमिटेड हाज द फलोइङ इन्कम एन्ड एक्सपेन्डिचर अफ द रिलेभेन्ट इयर भनेर दिएको छ कस्ट अफ ट्रेडिङ स्टक दिएको छ अफिस एक्सपेन्सेस दिएको छ डोनेसन दिएको छ डोनेसन टु पब्लिक स्कुल जेनरल इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 1,30,000 दिएको छ अनि इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी भनेर चाहिँ कति दिएको छ 4 लाख रुपैयाँ दिएको छ पीसीसी दिएको छ 2 लाख रुपैयाँ अनि सेल्स दिएको छ 30 लाख र इन्कमको रूपमा अर्को दिएको छ इन्ट्रेस्ट इन्कम भनेर 50,000 दिएको छ भने यस्तो अवस्थामा चाहिँ कसरी निकालिन्छ अब हेरौँ त्यसैले यहाँ चाहिँ कति भने भयो ग्रस इन्कम एक्सक्लुडिङ इन्ट्रेस्ट इन्कम भनेकोले इन्ट्रेस्ट इन्कम बाहेकको ग्रस इन्कम चाहिँ कति हुने भयो 30 लाख मात्र हुने भयो 30 लाख हुने भयो अनि त्यस्तै अल एलिजिबल एक्सपेन्सेस एक्सेप्ट डोनेसन इन्ट्रेस्ट एक्सपेन्सेस सबै भनेको जुन चाहिँ जेनरल इन्ट्रेस्ट र इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी बाहेक हो सबै त्यसैले यो डोनेसन आउने भएन अनि त्यसपछि जेनरल एक्सपेन्सेस इन्ट्रेस्ट एक्सपेन्स पनि आउने भएन इन्ट्रेस्ट एक्सपेन्सेस पेड टु कन्ट्रोलिङ एन्टिटी पनि आउने भएन त्यो बाहेकको एक्सपेन्सेस भनेको कस्ट अफ ट्रेडिङ स्टक 10 लाख छ यहाँ अर्को 5 लाख गर्दा चाहिँ कति हुने भयो यो प्लस यो गर्दा 15 लाख भयो त्यसपछि अर्को चाहिँ पीसीसी को चाहिँ क्यालकुलेसन अनुसार होइन कि एक्चुअल एमाउन्ट जति छ त्यो नै राख्ने हो जस्तै आरएनडी छ भने आरएनडी को पनि राख्ने त्यो भन्न खोजेको यहाँ छोटो बनाउनलाई चाहिँ के गरेको छ यहाँ खाली नलिने कुराहरु मात्र के गरिएको छ उल्लेख गरिएको छ त्यसैले यो चाहिँ कति हुने भयो टोटल 10 लाख प्लस 5 लाख 15 लाख प्लस 2 लाख गर्दा चाहिँ कति हुने भयो 17 लाख हुन आउँछ 17 लाख चाहिँ उले के लेख्न पाउँछ एलेबल डिडक्सन चाहिँ उले घटाउन पाउँछ फर एटीआई को लागि यो गर्दा चाहिँ कति हुन्छ 13 लाख हुने भयो 13 लाखमा यदि अघिल्लो वर्षको चाहिँ यो रुल्सको कारणले 14.2 को रुल्सको कारणले के भएको छैन इन्ट्रेस्ट खर्च लेख्न पाएको छैन भने त्यस्तो अनरिकभर्ड अथवा अनक्लेम चाहिँ के छ लास्ट इयर सम्मको चाहिँ इन्ट्रेस्ट एक्सपेन्स यो चाहिँ 14.2 लाई नै भन्न खोजेको सेक्सन 14. इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटीको खर्च लेख्न पाएको छैन भने त्यस्तो एमाउन्ट के गर्ने त्यसमा जोड दिने यसमा केही दिएको छैन त्यस्तै त्यसैको आधारमा चाहिँ के आउने भयो एटीआई इन्ट्रेस्ट पेड टु द कन्ट्रोलिङ एन्टिटी एटीआई आउने भयो यो भनेको 13 लाख नै हुने भयो 13 लाख एटीआई आउने भयो फर द इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी अब त्यसैको आधारमा 50% अफ एटीआई भनेको छ 15% अफ एटीआई भनेको चाहिँ कति हुने भयो यसको 13 लाख को 50% भनेको चाहिँ 6,50,000 हुने भयो हो प्लस इन्ट्रेस्ट इन्कम भनेको छ रुल्स अनुसार नै इन्ट्रेस्ट इन्कम के गर्नु पर्यो यसमा जोड्नु पर्यो यो जोड्दा चाहिँ कति हुने भयो 7 लाख हुने भयो 7 लाख और भनेको छ और एक्चुअल इन्ट्रेस्ट पेड टु द कन्ट्रोलिङ एन्टिटी एक्चुअलमा कति तिरेको कन्ट्रोलिङ एन्टिटीलाई 4 लाख रुपैयाँ तिरेको और 4 लाख हुने भयो यो दुईवटा मध्ये जुन चाहिँ कम हुन्छ व्हिच एभर इज लोअर इज एलिजिबल फर द डिडक्सन भनेको 4 लाख रुपैयाँ चाहिँ उसले के गर्न पाउँछ त्यो वर्ष चाहिँ घटाउन पाउने भयो भन्नुको अर्थ उसको अनक्लेम बाँकी रहँदैन टोटल एक्चुअलमा नै कति भएको 4 लाख भएको यदि यो चाहिँ एटीआई को आधारमा निकाल्दा यदि यो 3 लाख आएको भए 3 लाख मात्र के गर्न पाउँथ्यो उसले घटाउन पाउँथ्यो अनक्लेम चाहिँ अर्को वर्षलाई उसले घटाउन पाउने अथवा फरवर्ड गर्न पाउने चाहिँ कति हुन्छ 1 लाख रुपैयाँ चाहिँ बाँकी रहन्थ्यो यसरी चाहिँ हामी के गर्न सक्छौं एटीआई फर कन्ट्रोलिङ एन्टिटी चाहिँ हामी के गर्न सक्छौं क्यालकुलेसन गरेर फर्दर चाहिँ के गर्न सक्छौं एक्सप्लेन गर्न सक्छौं थ्यांक यू फर वाचिङ माय च्यानल Please don't forget to subscribe my channel, like my channel, comments and share for more updates. Thank you.